अहिलेको राजनीतिक परिस्थितिको सन्दर्भमा भन्नुपर्दाखेरि यो कोभिडले यो पछिल्लो समय कोभिडले उत्पन्न गरेको सङ्कटबाट संविधान विरोधी व्यवस्था विरोधी शक्तिहरू के निष्कर्षमा पुगेको देखिन्छ भने अब फेरि यो व्यवस्था यो प्रणालीलाई र संविधानलाई उल्ट्याउने एउटा अवसर चाहिँ आएको छ भन्ने निष्कर्षमा राजावादीहरू र यो व्यवस्था विरोधीहरू पुगेको देखिन्छ र त्यही अनुसार उनीहरूले यो राजनीतिक उपलब्धिलाई यो व्यवस्थालाई उल्टाउनुको निम्ति उनीहरू अहिले सक्रिय भएको देखिन्छ। यी सन्दर्भमा राजावादीहरूको गतिविधिहरू र अरू शक्तिहरू पनि अहिले सतहमा आइरहेका छन् र यसको साथसाथै यो सङ्कटले बाट सरकारलाई पनि विस्थापित गर्न सकिन्छ कि भन्ने सरकार विरोधी शक्तिहरू पनि अहिले अब सल्बलाइरहेका छन्। यसै सन्दर्भमा प्रतिपक्षले आज देशव्यापी रूपमा सरकार विरोधी चाहिँ प्रदर्शनहरू आज गर्दैछन्। तर हामीलाई के लाग्छ भने यी सबै एउटा मृगतृष्णा हुन् र ती शक्तिहरूले सरकारलाई उल्ट्याउने र यो व्यवस्थालाई विस्थापित गर्ने जो सपना देखेका छन् त्यो पुरा हुन सक्दैन। चाहिँ नेपाली जनताले चाहिँ उनीहरूको यो सपनालाई चाहिँ कदापि पुरा हुन दिँदैन। राजावादी विप्लव र विपक्षी दलहरूको एउटै रूपमा हेरेको सरकारले दुईटै व्यवस्था विरोधी शक्तिहरू हुन्, तर उनीहरूमा भिन्नता पनि छ। राजावादीहरू गणतन्त्रको स्थापित गरेर राजतन्त्रलाई पुनःस्थापना गर्न चाहन्छन्। विप्लवहरूको त्यो होइन, उनीहरूले यो व्यवस्थालाई विस्थापित गरेर उनीहरूको भाषामा एउटा समाजवादी क्रान्ति गर्ने भन्ने हो। उनीहरू चाहिँ फेरि गणतन्त्र विरोधी चाहिँ होइन। पार्टीभित्रैबाट पनि विरोध भइरहेको छ। त्यससँगै प्रतिपक्षको कुरा गर्नु पनि हामी यिनीहरूलाई सँगसँगै रूपमा लिन्छ सरकारले त्यसरी लिएका छौँ। अहिले प्रतिपक्षहरू सरकार विरोधी शक्तिहरू हुन् र उनीहरू यो अवसरलाई अब सरकारलाई विस्थापित गर्ने अवसरको रूपमा उनीहरूले लिइरहेका छन् र त्यही दिशातिर अगाडि बढेको देखिन्छ। पार्टीभित्रैबाट भइरहेको चाहिँ आलोचना विरोधहरूलाई चाहिँ सरकारले पार्टीभित्रको विरोध एउटा स्वाभाविक प्रक्रिया हो। पार्टीभित्र मतभेदहरू हुन्छन् र सरकारलाई चाहिँ सुदृढ गर्ने, पार्टीलाई अझ बढी चाहिँ सुदृढ गर्ने सन्दर्भमा उठेका विषयहरू पार्टीभित्रको जुन खालको समस्या छ यहाँको पार्टीको त्यसलाई मूर्त रूप दिनलाई अथवा पार्टीले एक हुने दिशामा कसरी जाँदैछ त? अब अहिले स्थायी कमिटीको बैठक चलिरहेको छ र यो बैठकले नै पार्टीभित्रका समस्याहरूलाई समाधान गर्छ। पार्टी फुट्दैन? पार्टी त फुट्ने चाहिँ प्रश्नै उठ्दैन। पार्टी अझ सुदृढ भएर जान्छ। माननीय गृहमन्त्री सलामी, जब सर श्रीमान सासियो तिनजुवा यसरी विभिन्न जवान नेसनलाई हेर्छ। स्थलमा शुभागमन भइसकेको छ। प्रमुख समारोहका प्रमुख अतिथि माननीय गृह उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक स्वागत।
सबै सुरक्षाकर्मीहरूलाई यसै अवसरमा निर्देशन दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले राज्य प्रदत्त कार्यादेश पालना गर्ने सिलसिलामा कर्तव्यनिष्ठ भई इमानदारिताका साथ संविधान र प्रचलित ऐन नियमको परिधिभित्र रही मानव अधिकारको पालना गर्दै अगाडि बढ्ने छ भन्नेमा म विश्वस्त छु। नेपाल सरकार गृह मन्त्रालयले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मार्फत केही गुल्महरूलाई समायोजन गरी सीमा सुरक्षालाई थप मजबुत बनाउने उद्देश्यका साथ सीमावर्ती जिल्लाहरूमा नयाँ रिजर्भ गणहरूको स्थापना भएको छ। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको उपस्थितिलाई अझ विस्तार गर्दै लैजाने नेपाल सरकारको लक्ष्य अनुसार बीओपीहरूको स्थापना तीव्र गतिमा भइरहेको छ। यो आर्थिक वर्षमा 221 बीओपी स्थापना गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ र हालसम्म 87वटा नयाँ बीओपी स्थापना भइसकेको छ भने हालसम्म बीओपी सङ्ख्या 194 पुगेको र अन्य स्थानमा स्थापनाको क्रममा रहेको जानकारी मैले पाएको छु र बीओपीको सङ्ख्या वृद्धि गर्दै लैजाने कार्यमा सशस्त्र प्रहरी महानिरीक्षकज्यूले लिनुभएको पहलकदमी र नेतृत्वदायी भूमिकाको लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। दुवै देशसँग सिमाना जोडिएको यस बागमती प्रदेशको अलग र विशेष महत्त्व रहेको छ र सुरक्षाको दृष्टिकोणले समेत उच्च संवेदनशील रहेकोले नेपाल सरकारले यस प्रदेशको सुरक्षा व्यवस्थालाई सदैव उच्च प्राथमिकतामा राखेको छ। 2075 भाद्र 6 गते बागमती प्रदेशमा रहेका उपत्यकाका 3 जिल्ला बाहेक अन्य 10 जिल्लामा शान्ति सुरक्षा र अमन चयनको वातावरण निर्माण गरी सुशासन कायम गर्ने उद्देश्यका साथ स्थापित यस बाहिनीले आफूलाई प्राप्त जिम्मेवारी र उत्तरदायित्वलाई कुशलतापूर्वकताका साथ निर्वाह गर्न सफल भएको छ भन्ने मैले विश्वास लिएको छु। यस प्रदेशको उत्तरी सीमातर्फ दोलखाको लामाबगर, रसुवाको टिमोरे र सिन्धुपाल्चोक जिल्लाको तातोपानी बीओपीहरू स्थापना भई सीमा सुरक्षाको जिम्मेवारीमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवक कर्मचारीहरू परिचालित भएको जानकारी पाउँदा म अत्यन्त हर्षित भएको छु। स्थापना भएका बीओपीहरूमा भौतिक संरक्षण लगायत अन्य बन्दोबस्तीका सामग्रीहरूको अभाव रहेको विषयमा नेपाल सरकार जानकार छ र यसको लागि गृह मन्त्रालय अत्यन्त संवेदनशील रहेको यहाँहरूलाई जानकारी गराउँदै बीओपीहरूको स्तरोन्नति गरी स्रोत साधन सम्पन्न बनाउन सदैव प्रयत्नशील रहने कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। राष्ट्र जनताको सेवा गर्ने अवसर प्राप्त गर्नुभएका सम्पूर्ण राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूले उच्च मनोबलका साथ आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्नुहुनेछ र राष्ट्र सङ्गठनको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय सीमामा खटिने अवसरलाई राष्ट्र सङ्गठनद्वारा प्रदान गरिएको सुनौले अवसरको रूपमा लिनुहुनेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु। विगतमा सशस्त्र प्रहरी बल नेपाल क्षमता अभिवृद्धि गर्दै लैजान नेपाल सरकार प्रतिबद्ध रहेको छ। सोही अनुरूप सकल दर्जाका राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्नो पेशागत ज्ञान, दक्षता र क्षमता अभिवृद्धि गरी समयानुकूल कार्य सम्पादन गर्न सकेको खण्डमा राष्ट्र सङ्गठनको लक्ष्य प्राप्तिमा थप टेवा पुग्नेछ। सबै सम्बद्ध निकायहरूको सामूहिक प्रयासले मात्र समृद्ध राष्ट्र निर्माण सम्भव हुन्छ र उक्त कार्यको लागि शान्ति सुरक्षा आधारभूत तत्त्वको रूपमा रहेको हुन्छ। सबै निकायहरू बीचको पारस्परिक समन्वय र सहकार्यबाट मात्रै शान्ति सुरक्षा र अमन चयन काम गर्ने कार्य सम्भव हुने भएकोले यसका लागि सम्बन्धित निकायहरू तथा अन्य सुरक्षा निकायहरूसँग समेत आवश्यक समन्वय गर्दै अघि बढ्नमा विशेष निर्देशन दिन चाहन्छु। अन्त्यमा यस सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमै बाहिनी मुख्यालय मकवानपुरको उद्घाटन गरी यहाँ उपस्थित सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्बोधन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षकज्यू म पुनः धन्यवाद व्यक्त गर्दै सम्पूर्ण राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूमा आफ्नो मातृभूमिको सुरक्षामा आफूलाई सदैव समर्पित भई कार्य गर्ने प्रेरणाको फलस्वरूप आज राष्ट्रको भरपर्दो सुरक्षा सङ्गठनको रूपमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थान सफल बनाउन
पुगेको यसै अवसरमा निवेदन गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त जिम्मेवारी र उत्तरदायित्वहरूलाई निर्वाह गर्न सशस्त्र प्रहरी बल नेपाल प्रतिबद्ध रहेको छ र माननीय गृहमन्त्रीज्यूबाट यसै अवसरमा भएका निर्देशन र बेला बखत हामीलाई भएका निर्देशनहरू, श्रीमान गृह सचिवबाट हामीलाई भएका निर्देशनहरू र नेपाल सरकार गृह मन्त्रालयबाट प्राप्त हुने अन्य निर्देशन आदेशहरूलाई कार्ययोजनामा राख्दै ताप्लेजुङको ओलाङचुङ गोला गरी सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म बिओपीहरू स्थापना गर्दै हाम्रा राष्ट्रियकहरू उच्च हिमाली भूभागमा समेत सीमा सुरक्षार्थ परिचालित भइरहेको यसै अवसरमा म निवेदन गर्न चाहन्छु। जनशक्ति तथा अन्य उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्दै बिओपीहरूको सङ्ख्या थप गर्दै सीमा सुरक्षालाई थप मजबुत र बढीभन्दा बढी प्रभावकारी बनाउँदै लगिएको छ र यसै अवसरमा माननीय गृहमन्त्री समक्ष अब हामीले सशस्त्र प्रहरी बलका बिओपीहरूलाई जुन 500वटा पुर्याउने माननीय गृहमन्त्रीको निर्देशनअनुसार योजनाहरू बनाउँदै लगिएको छ, त्यसको लागि आवश्यक स्रोत साधन, थप जनशक्ति र हामीलाई चाहिने आवश्यक असबाबका साधनहरू, हात हतियारहरूको लागि थप पहल गर्ने जुन यहाँ हामीलाई निर्देशन भएको छ त्यसको लागि समेत आभार व्यक्त गर्न चाहन्छु। बागेश्वरी राजनीतिक परिषद योगीन्द्रनाथ आश्रम धारिङपनको अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। जयराम खत्री सर, सदानन्द लामी सार्नेसर अनुरोध गरेँ। सुकुमाया भुजेलजीलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। रूपा पियाजीलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। दुर्गा देवी आदरणीय नारायण सिंह कुवर सर, पत्रकार साथीहरू, त्यसै गरी सुरक्षाकर्मीहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ र यो कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। र मैले यहाँ सञ्चालित योगीन्द्रनाथ योग तथा प्राकृतिक चिकित्सा 2074 सालमा विधिवत दर्ता भएर सञ्चालित यो चिकित्सालय हो। यस क्रममा कसैलाई अप्रिय घटना घटेन, कसैलाई अप्ठ्यारो भएर यहाँलाई रेफर गर्नु परेन। चिकित्सालय भरतपुर वार्ड नम्बर 1 बागेश्वरीमा रहेका छौँ र बागेश्वरीमा यो विश्वविद्यालय आइसोलेसनमा बसेका धेरै महानुभावहरू हुनुहुन्छ। यहाँ एउटा कोरोना अब कार्यक्रमलाई नलम्बाइकन यहाँ आज बहिर्गमित भएर जाने मुख्य गृहमन्त्रीको सम्पूर्ण चाहिँ विशिष्ट महानुभावहरू तपाईँको निम्ति यहाँ उपचाररत सबै महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र जो महानुभावहरू यस चिकित्सालयबाट स्वास्थ्य लाभ गरेर चाहिँ यहाँबाट बिदा हुनुभएको छ, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। यो चिकित्सालयले छोटो समयमा स्वास्थ्य क्षेत्रमा जुन महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गरेको छ नेपाल राष्ट्र र नेपाली समाजको निम्ति, म त्यसको निम्ति यहाँका सबै देशका र गृह मन्त्रालयको तर्फबाट खेल्नुपर्ने भूमिका हामीले यहाँ खेल्दै आएका छौँ। आगामी दिनमा पनि यसको सुरक्षा र यसको प्रगतिको निम्ति चाहिँ सरकारको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट हामीले हाम्रो पहललाई जारी नै राख्नेछौँ भन्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। र अहिले परिषदका अध्यक्षज्यूले 2टा चिठी त भनौँ या ज्ञापन पत्र यहाँ दिनुभएको छ, एउटा सुरक्षाको निम्ति र अर्को यसको चाहिँ संरक्षण संवर्धनको निम्ति यहाँले चाहिँ 2टा ज्ञापन पत्र दिनुभएको छ। अब सुरक्षाको दृष्टिकोणले हामीले यस चिकित्सालयको सुरक्षा गर्दै नै आएका छौँ। अझ यो सुरक्षालाई अझ बढी चाहिँ सुनिश्चित गर्नको निम्ति यहाँहरूले यहाँ यो प्रहरी बिटको जो माग गर्नुभएको छ, हामीले सकेसम्म यसलाई छिटोभन्दा छिटो यहाँहरूको यो मागलाई हामी पुरा गर्नेछौँ। र यो परिसरको अलिकता तारबार र यसको संरक्षणको लागि पनि केही सहयोग सरकारबाट होस् भन्ने जो यहाँहरूले आग्रह गर्नुभएको छ, यसलाई पनि सम्बद्ध निकायसम्म हामी पुर्याउनेछौँ र यसको संरक्षणको लागि चाहिँ अब यसको चाहिँ तारबार, यसका पर्खाल लगाउने कुराहरूमा पनि मैले यी कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने छु र
मलाई आशा छ पक्कै पनि चाहिँ अर्को माग पनि यहाँको चाहिँ पुरा हुनेछ। अब अहिले सिङ्गो विश्व नै यो कोभिड-19बाट आक्रान्त छ र त्यही उसमा अब नेपाल पनि यसबाट अछुतो छैन र अहिलेसम्म 2.5 लाखभन्दा बढी करिब 2.5 लाखको हाराहारीमा चाहिँ नेपालीहरू पनि यो रोगबाट सङ्क्रमित भएका छन् र झन्डै 2000 को करिब निधन पनि भइसकेको छ र हजारौँ अब अहिले उपचाररत हुनुहुन्छ र सिङ्गो विश्व अब यो शत्रुको विरुद्ध लडिरहेको छ। यो कोभिडको कारणले गर्दाखेरि देशको अर्थतन्त्रमा पनि यसले ठुलो असर पुर्याएको छ र यसले देशको समृद्धिमा विकासमा ठुलो समस्या उत्पन्न गरेको छ। आज हामी कोभिडका साथसाथै चाहिँ यो देशको अर्थतन्त्रलाई समृद्धिको यात्रालाई कसरी अगाडि बढाउने भन्ने समस्यासित पनि हामी जुधिरहेका छौँ। राज्यले सरकारले समृद्ध नेपाल सुखी नेपालीको एउटा राष्ट्रिय लक्ष्य राखेको छ र त्यो लक्ष्यलाई हासिल गर्न तपाईँ हामी सबै प्रयत्नशील छौँ। यसको साथसाथै चाहिँ त्यो लक्ष्यलाई हासिल गर्नको निम्ति राज्यले अर्को नारा लक्ष्य पनि चाहिँ निर्धारित गरेको छ, निरोगी नेपाल र सुखी नेपाली चाहिँ। नेपालीहरू रोगी नेपालीहरू सुखी हुन सक्दैनन्। समृद्ध भयो नेपाल भने पनि यदि चाहिँ नेपालीहरू रोगी छन् भने उनीहरू सुखी, उनीहरू चाहिँ खुसी हुन सक्दैनन्। त्यसकारणले खुसीको निम्ति र समृद्धिको निम्ति स्वस्थ नेपाल पनि जरुरी छ। निरोगी हामी नेपालीहरू निरोगी हुनु पनि जरुरी छ र यो निरोगी नेपालको निर्माण गर्ने अभियानमा यस चिकित्सालयले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यहाँ उद्घोषक मित्रले यहाँ यस चिकित्सालयले खेलेको भूमिकाको बारेमा पनि यहाँ चाहिँ प्रश्न पारिसक्नु भएको छ। मेरो शुभकामना छ, हाम्रो शुभकामना छ निरोगी नेपालको निर्माणमा यस चिकित्सालयले अझ द्रुत गतिमा अझ प्रभावकारी ढङ्गले चाहिँ आफ्नो अभियानलाई चाहिँ अगाडि बढाउनेछ र यस अभियानमा सरकारको तर्फबाट हाम्रो पूर्ण चाहिँ सहयोग चाहिँ यस चिकित्सालयलाई रहनेछ भन्ने पनि म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। अब अहिले धेरै कुराहरू यहाँ राख्ने भन्दा पनि अहिले यहाँहरूले जुन समस्याहरू यहाँ राख्नु भएको छ यी समस्याहरूलाई समाधान गर्नको निम्ति राज्यको तर्फबाट सरकारको तर्फबाट म पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु र छिटोभन्दा छिटो यहाँहरूको चाहिँ यो समस्या समाधान गर्नमा सरकारको तर्फबाट पूर्ण रूपमा सहयोग हुनेछ भन्ने विश्वास पार्न चाहन्छु। अन्तिममा फेरि पनि यहाँहरूको अब यो कार्यक्रममा गृहमन्त्रीज्यू यहाँ आएर जुन किसिमको एउटा निरीक्षण गर्ने काम गर्नुभयो त्यसको लागि हामी धेरै खुसी छौँ। किनभनेदेखि हामीले यो परिश्रम गरिरहेका छौँ, हामी यो सेवाको निम्ति भनेर लागिरहेका छौँ। यो सेवा गर्ने काममा हामी अगाडि बढिरहेका छौँ भने कमसेकम पनि सरकारले हामी जस्ता मानिसहरूलाई प्रोत्साहित गरेर बिहारजीलाई हामीले 3 जना व्यक्तित्वलाई बोलाएका छौँ। त्यसमा बालक छेत्री उहाँ वर्ष 77 को हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। भरतपुर राणा उहाँ 72 वर्षकै हुनुहुन्छ, उहाँ पनि ज्येष्ठ नागरिक। उहाँ वर्ष 58 सेवानिवृत्त कर्मचारीको रूपमा हुनुहुन्छ। हामीले कार्ड प्रदान गरिदिनको लागि अनुरोध गर्छु र यो कार्ड वितरण गरिदिनको फिल्डमा विवरण संकलनको काम अहिले फेरि पनि सरकारको तर्फबाट गृह मन्त्रालयको तर्फबाट उहाँहरूलाई यो आज राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुभएकोमा उहाँलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। सरकारले पत्र यो वितरण अभियान सुरु गरेको छ। यो एउटा ठुलो अभियान हो।
राज्यको यो राष्ट्रिय परिचय पत्र एक ढङ्गले एउटा नयाँ सूचना प्रणाली हामीले स्थापना गरेको हो। देशको राष्ट्रिय सुरक्षाको दृष्टिकोणले र देशलाई समृद्धिको दिशातिर अगाडि बढाउनको निम्ति र राष्ट्रको पहिचानको निम्ति पनि हरेक नागरिकको पहिचानलाई स्थापित गर्नको निम्ति पनि हामीले यो नयाँ प्रणाली हामीले स्थापना गर्न गइरहेका छौँ। विश्वका धेरै मुलुकहरूले यस किसिमको सूचना प्रणालीहरू स्थापित गरिसकेका छन् र आफ्नो राष्ट्रको सुरक्षा र राष्ट्रको समृद्धिको निम्ति उनीहरूले यो प्रणालीलाई, यो विकसित प्रणालीलाई चाहिँ उनीहरूले चाहिँ अभ्यास गर्दै आएका छन्। हामीले पनि केही वर्ष अगाडिदेखि नै यो अभियान, यो आयोजनालाई सुरु गरेको हो। त धेरै ढिलो भइसकेको छ, यो उसलाई सुरुवात भइसकेको छ र निकट यो 2-2.5 वर्षभित्र हामीले सबै नागरिकहरूलाई यो राष्ट्रिय परिचय पत्र चाहिँ प्रदान गर्ने लक्ष्य राखिएको छ। त्यसलाई विभिन्न चरणहरूमा हामीले यो कामलाई हामीले सम्पन्न गर्नेछौँ र यो राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेपछि अहिलेसम्म हामीले जुन ढङ्गको चाहिँ सूचनाहरू, जुन परिचय पत्रहरू हामीले प्रदान गरिरहेका थियौँ, ती सबै परिचय पत्रहरू चाहिँ यसले चाहिँ विस्थापित गर्छ र एउटा एकीकृत प्रणालीभित्र चाहिँ यसलाई चाहिँ हामी लिएर आउँछौँ र यसले नागरिकहरूको सूचना विवरणहरूलाई राख्ने कुराहरूलाई चाहिँ अझ विकसित र वैज्ञानिक स्तरमा यसले उठाउनेछ भन्ने हामीलाई विश्वास छ र यो प्रणालीद्वारा हामीले देशको विकासको निम्ति योजना बनाउनु पर्ने र राष्ट्रिय सुरक्षालाई पनि अझ सुदृढ गर्नमा चाहिँ यो चाहिँ प्रणालीले चाहिँ यो राष्ट्रिय परिचय पत्रले एउटा ठुलो चाहिँ भूमिका खेल्नेछ भन्ने हामीलाई विश्वास छ। अहिले चितवन जिल्लामा पनि यहाँ वितरणहरू सुरु भइसकेको छ र 77 जिल्लाहरूमा चाहिँ हामीले 1000भन्दा बढी स्टेसनहरू चाहिँ स्थापना गरेका छौँ र त्यो माध्यमबाट चाहिँ हामीले विवरणहरू सङ्कलन गर्ने र त्यो माध्यमबाट चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ वितरण गर्ने चाहिँ योजना बनाइएको छ। अहिले यो बिचमा यो कोभिडको कारणले गर्दाखेरि यो गति अलिकति मन्द भयो, फेरि यसले एउटा गति प्राप्त गर्दैछ र छिटोभन्दा छिटो हामीले निर्धारित समयावधिभित्र हामीले सबै नागरिकहरूलाई यो राष्ट्रिय परिचय पत्र चाहिँ हामीले प्रदान गर्नेछौँ र राष्ट्रले जुन लक्ष्य र उद्देश्य राखेको छ समृद्ध नेपाल, सुखी नेपाली र यो परिचय पत्र हामीले वितरण गरिसकेपछि यो सूचना प्रणालीलाई चाहिँ हामीले चाहिँ स्थापित गरिसकेपछि एउटा सुरक्षित नेपाल र समृद्ध नेपाल र सुखी नेपाली को लक्ष्य हामीले हासिल गर्नेछौँ भन्ने हामीलाई विश्वास छ। यो दिशामा चाहिँ सबै नागरिकहरूले, सबै हाम्रा सञ्चार माध्यमहरूले र हाम्रा सबै निकायहरूले चाहिँ यस दिशामा चाहिँ यो अभियानलाई सफल पार्नमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने एउटा आग्रह चाहिँ आफ्नो कुरो यही टुङ्गाउँछु। धन्यवाद। सम्पूर्ण परिवार र मान्य मन्त्री निर्देशन हामीले सहभागिताको लागि हार्दिक धन्यवाद।